पाठ्यक्रममा के गर्ने भन्दाखेरि पहिलो कुरा अब लैंगिक विविधताको कुरा हुन्छ। लैंगिक न्याय के गर्ने भन्दाखेरि कुनै पनि लैंगिक आधारमा गर्ल्सहरूलाई लैंगिक आधारमा मूल प्रभावीकरणमा समावेश गर्ने र लैंगिक विभेद नगर्ने। जस्तो विविधता व्यवस्थापनका उपाय के हुन् भनेर आउन सक्छ। विविधता व्यवस्थापन भनेको कक्षा कोठामा पनि विविधता व्यवस्थापनका केही उपायहरू हुन सक्छन्। विविधता व्यवस्थापनका उपाय भनेको हाम्रो पाठ्यक्रम 15 वटा लक्षित ग्रुपका लागि समावेश गरिएको छ। अहिलेको पाठ्यक्रम चाहिँ 15 वटा लक्षित ग्रुपको लागि समावेश गरिएको छ। जस्तो अब यो पाठ्यक्रममा गर्ल्सहरूलाई के गर्ने त? पहिलो कुरा के गर्ने भन्दाखेरि यो पाठ्यक्रममा गर्ल्सहरूलाई के गर्ने भन्दाखेरि यो पाठ्यक्रमबाट केटीहरूलाई कसरी व्यवस्थापन गर्ने? पहिलो कुरा हामीले के भन्छौँ? लैंगिक व्यवस्थापन। पहिलो चाहिँ लैंगिक व्यवस्थापन। ल लैंगिक व्यवस्थापन आयो हैन आवाज? नो के भयो त आवाज? हेलो आयो? सर साउन्ड बिग्रियो। ऑडियो सेटिङ एक्चुअली सर त अर्को क्लासमा पठाइदिनु सर उहाँहरूलाई। अर्को क्लासमा सेन्ड गरिदिनु। ओके, अब हामीले बुझ्नुपर्ने कुराहरू के हुन्छ? विविधता व्यवस्थापनका उपाय भनेको पहिलो कुरा हामीले लैंगिक विविधता गर्नु पर्यो। लैंगिक विविधता एउटा हामीले गर्छौं लैंगिक विविधता व्यवस्था। एउटा चाहिँ हाम्रो लैंगिक विविधता व्यवस्थापन पहिलो काम हामीले त्यो गर्छौं। त्यसपछि जातिगत विविधता व्यवस्थापन। जातिगत विविधता व्यवस्थापन। अर्को रह्यो हाम्रो जातिगत विविधता व्यवस्थापन। एउटा लैंगिक विविधता व्यवस्थापन, अर्को रह्यो जातिगत विविधता व्यवस्थापन। अर्को जातिगत हो भने अर्को चाहिँ अपाङ्गता व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले अपाङ्गता व्यवस्थापन एउटै कक्षा कोठामा अपाङ्गता व्यवस्थापन गर्नुपर्ने हुन्छ। अर्को बहुबौद्धिकता व्यवस्थापन। बहुबौद्धिकता व्यवस्थापन। यो बहुबौद्धिकता व्यवस्थापन यो चारवटा चाहिँ पाठ्यक्रममा अहिले हामीले अद्भुत रूपमा हेर्नुपर्ने चार थरीको विविधता। भनेपछि गर्ल्सहरूलाई के गर्नुपर्छ? केटीहरूलाई अहिलेको पाठ्यक्रममा केटी भनेर हेप्नु हुँदैन। पाठ्यक्रमले केटा र केटीलाई समान स्पेस दिनुपर्छ। लैंगिक विविधता व्यवस्थापन गर्ने कुरामा हामीले के गर्नुपर्छ त? लैंगिक विभेद गर्नु भएन पहिलो कुरा। त्यसपछि गर्ल्सहरूलाई समावेशीकरण गर्ने, सिकाइमा छात्राहरूलाई सक्रिय बनाउने र शिक्षण सिकाइ क्रियाकलापको नेतृत्वमा छात्राहरूलाई पनि अगाडि बढाउने। शिक्षण सिकाइ क्रियाकलापको नेतृत्वमा गर्ल्सहरूलाई पनि अगाडि बढाउने भन्ने कुरा तपाईहरुले बुझ्नुपर्छ। त्यसैले हामी के गर्छौं त भन्दा पहिलो कुरा लैंगिक विविधता। अब लैंगिक विविधता भनेको पाठ्यक्रममा लैंगिक विविधता कसरी गर्ने? हाम्रो अहिलेको पाठ्यक्रममा लैंगिक विविधता कसरी गर्ने? गर्ल्सहरूलाई के गर्ने? पहिलो कुरा केटीहरूलाई विशेष व्यवस्था। संविधानले के भन्छ? केटीहरूलाई शिक्षामा के गर्ने भन्दा लैंगिक विविधता भनेको या महिलाको कुरा गरौं। लैंगिक विविधता व्यवस्थापनको अब कुरा गर्दा यहाँ हाम्रो संविधानले के भन्छ भन्दाखेरि शिक्षामा महिलालाई के हो त? संविधान अनुसार संविधान 2072 ले के भन्छ? शिक्षामा महिलालाई विशेष व्यवस्था। शिक्षामा महिलालाई विशेष व्यवस्था। यो हाम्रो संविधानले यसो भनेको छ। धारा 38 को शिक्षामा महिलालाई विशेष व्यवस्था। विशेष व्यवस्था पहिलो कुरा यो गरेको छ, विशेष व्यवस्था। यहाँ गर्ल्सहरूलाई छात्रवृत्ति यस्तो केही भनेको छैन। संविधानले विशेष व्यवस्था भन्छ। राज्यले के भन्छ भने गर्ल्सहरूलाई मूल प्रभावीकरण गर्नुपर्छ भन्छ। अर्को दोस्रो उपाय भनेको केटीहरूलाई, यो शब्द याद गर्नुस् है, मूल प्रभावीकरण। केटीहरूलाई मूल प्रभावीकरण। मूल प्रभावीकरण भनेको मूल प्रवाहमा गर्ल्सहरूलाई समावेश गर्नुपर्छ। यदि शिक्षामा लैंगिक विविधता हटाउने हो भने हाम्रा किताबहरूमा महिलाहरूलाई यो किसिमको मूल प्रभावीकरण गर्नुपर्छ। त्यसपछि
तेस्रो अर्को कुरा भनेको हामीले बुझ्नुपर्ने चाहिँ छात्रहरूलाई पनि अनिवार्य शरीक शिक्षण सिकाइ क्रियाकलापमा शिक्षण गतिविधिमा छात्रको अनिवार्य रूपमा शरीक गराउने छात्रलाई हामीले के गर्छौं त अनिवार्य रूपमा शरीक गर्ल्सहरूलाई के गर्छौं त अनिवार्य रूपमा शरीक गराउँछौं शिक्षण गतिविधिमा छात्रको अनिवार्य शरीक हामीले कुनै पनि शिक्षण गतिविधिमा छात्रको अनिवार्य शरीक गराउने काम यो गर्नुपर्छ अर्को भनेको के हो त भन्दाखेरि गर्ल्सहरूलाई कतिपय ठाउँमा समतामूलक व्यवहार गर्ने केटीहरूलाई के गर्नु पर्यो समतामूलक व्यवहार अनि अर्को भनेको के भन्छ छात्रवृत्ति प्रदान गर्ने केटीहरूलाई अर्को केटीहरूलाई बढी के गर्न सक्छौं हामीले भन्दा विशेष अब सुविधा उपलब्धता पाठ्यक्रमहरुमा सुविधा दिने त्यसपछि असमान व्यवहार भन्दा समतामूलक व्यवहार गर्ने छात्रवृत्ति प्रदान गर्ने अनिवार्य शरीक गराउने मूल प्रभावीकरण गर्ने र कक्षा समूहको भनौं न ल समूहको नेतृत्व गर्न लगाउने समूहको नेतृत्व केटीहरूलाई गर्न लगाइयो भने नेतृत्व केटीहरूलाई गर्न छात्रलाई गर्न लगाउने केटाहरूलाई मात्रै कक्षामा ग्रुप लिडर बनाउने हैन छात्रलाई गर्न लगाउने यसो गर्दाखेरि पनि हाम्रो पाठ्यक्रमले के भन्छ भने तपाईले किताब लेख्दाखेरि होस् या किताब पढाउँदाखेरि होस् कहिले पनि गर्ल्सहरूलाई विभेद गर्नु हुँदैन त्यसैले लैंगिक विविधता व्यवस्थापनको उपाय तलका मध्ये के हुन् भन्छ लैंगिक विविधता भनेको के भने केटा र केटी बीचको विभेद अन्त्य गरिनुपर्छ केटा र केटी बीच जुन खालको विभेद रहिआएको छ त्यसलाई हामीले के गर्नु पर्यो अन्त्य गर्नु पर्यो केटा र केटी बीचमा जुन विभेद देखिएको छ त्यसलाई के गर्नुपर्छ अन्त्य गरिनुपर्छ त्यसैले यहाँ के भन्ने त भन्दा गर्ल्स र बोइज बीचको जुन खालको ग्याप जुन खालको विभेद देखिरहेका छन् यसलाई चाहिँ के गर्नुपर्छ जति सक्दो चाँडो यिनलाई अन्त्य गर्नुपर्छ वुमेनलाई मूल प्रभावीकरण गर्ने अनिवार्य रूपमा शरीक गराउने समतामूलक व्यवहार गर्ने छात्रवृत्ति गर्ने र समूहको नेतृत्वको छात्रलाई गराउने र अवसर प्रदान गर्ने शिक्षा प्राप्त गर्ने अवसर प्राप्त गर्ने शिक्षामा के हो त भन्दाखेरि शिक्षा प्राप्तिको अवसर प्रदान गर्ने यहाँ के गर्ने त भन्दा शिक्षा प्राप्तिको अवसर प्रदान गर्ने त्यसैले लैंगिक विविधता व्यवस्थापनमा यो भूमिकाहरू चाहिँ हामीले महिलालाई शिक्षा प्राप्तिको अवसर र पाठन सामग्री दिने पहिलो काम हो अब दोस्रो हामीले के भन्छौं भने जातिगत आधारमा के गर्ने त पहिलो कुरा त जातिहरुको पहुँच बढाउने यो जातिगत रूपमा पछाडी परेका मान्छेको शिक्षामा पहुँच बढाउने के अब जातिगत व्यवस्थापन भनेर हामी जातको विद्यार्थीलाई पढ्न आउनुस् भन्न सकेनौं त्यसलाई अर्को हामीले के गर्न सक्छौं मातृभाषामा पढ्ने व्यवस्था गर्न सक्छौं जातको विद्यार्थीलाई एउटा मातृभाषामा पढ्ने व्यवस्था गर्न सक्छौं अर्को सचेतना जगाउन सक्छौं अर्को उनीहरुको शिक्षा चाहिँ पढ्नै पर्छ भन्ने खालको एउटा भावना हामी जगाउन सक्छौं त्यसैले लैंगिक विविधता पछि अर्को जातिगत विविधता व्यवस्थापन कसरी गर्ने त जातिगत विविधता व्यवस्थापन हाम्रो पाठ्यक्रममा जस्तै शिक्षामा पहिलो जातिगत विविधता व्यवस्थापन कसरी गर्ने जातिगत विविधता अब नेपालमा के छ जातिगत विविधता धेरै छ हैन अब यी विद्यार्थीहरुलाई जातिगत विविधतामा कसरी लैजाने जातिगत विविधता व्यवस्थापनमा कसरी लैजाने भन्ने कुरा गरौं जातिगत विविधता व्यवस्थापन भनेको पहिलो कुरा त जातिगत रूपमा पछाडी परेकाहरुलाई शिक्षामा पहुँच बढाउनु पहिलो कुरा के गर्नु पर्यो यिनीहरुलाई शिक्षामा पहुँच वृद्धि गर्ने नेपालमा तल्लो जाति भनिनेहरु अन्य जातका मान्छेहरु के छन् त भन्दाखेरि यिनीहरु शिक्षामा आएका छैनन् त्यसैले अब पाठ्यक्रमले के गर्नुपर्छ विविधता व्यवस्थापन कसरी गर्ने हाम्रो देशमा जातिगत विविधताले गर्दा विद्यार्थीको पढाइ हाम्रो साक्षरता 100% भएन समाजका केही तल्लो जात भनिने समुदायहरुलाई का मान्छेहरु विद्यालयमा पढ्न गएनन् छोरछोरी पढ्न गएनन् हामीले 100% साक्षरता ल्याउन सकेनौं भनेपछि पहिलो कुरा त के गर्ने भन्दाखेरि सचेतना कार्यक्रम पहिला लाने जातिगत व्यवस्थाको लागि पहिला सचेतना कार्यक्रम गर्ने हो त्यसपछि भर्ना अभियान अनिवार्य भर्ना अभियान तपाईले अनिवार्य भर्ना अभियान विद्यालयबाट चलाउनु भयो भने यस्ता विद्यार्थीहरु पढ्न आउँछन् त्यसपछि यो जातिगतहरुलाई सरकारले के गर्छ भने यदि कसैले छोरछोरी पढ्न पठायो भने उसलाई बुवा आमालाई सरकारले 1 लिटर तेल दिने जिल्लाहरु पनि छन्
बाबुआमाले छोरछोरी पढ्न पठाइदिए बापत तिमीले छोरछोरी पढ्न पठाइदियौ, तिमीलाई 400 दिन्छु 500 दिन्छु भन्ने ओडाहरू पनि छन्। अनिवार्य भर्ना अभियान। त्यसपछि उनीहरूलाई के गर्नु पर्यो त भन्दा रोजगारीको अवसर दिनु पर्यो या आर्थिक कार्यक्रम सञ्चालन गर्नु पर्यो। जातिगत विविधता व्यवस्थापन गर्नलाई आर्थिक कार्यक्रम सञ्चालन, त्यस्तो जातिमा के गर्नु पर्यो? आर्थिक कार्यक्रम सञ्चालन। धेरै जसो त बाबुआमाले गरिब भएरै छोरछोरी पढ्न पठाउँदैनन्। यसलाई मैले विद्यालय पठाएँ भने मेरो गोरु कसले हेर्छ, मेरो बाख्रालाई कसले चराउँछ, मेरो घाँस कसले काटिदिन्छ भनेर पनि गाउँ ठाउँमा छोरछोरीलाई पढ्न पठाइएन। त्यसैले आर्थिक कार्यक्रम सञ्चालन गर्यो भने जातिगत भयो। अर्को हामीले के गर्छौँ त भन्दाखेरि कतिपय सामाजिक सेवा उपलब्ध गराउने। यिनीहरूलाई के गर्ने भन्दाखेरि सामाजिक सेवा उपलब्ध गराउने। यिनीहरूलाई सामाजिक सेवा यिनीहरूलाई हामीले गर्ने भनेको सामाजिक सेवा उपलब्ध गराउने। अनिवार्य भर्ना अभियान, अनिवार्य भर्ना अभियान, आर्थिक कार्यक्रम सञ्चालन, सामाजिक सेवा उपलब्ध गराउने। हामीले उनीहरूलाई गर्ने अर्को काम भनेको सामाजिक सेवा उपलब्ध गराउने र मातृभाषामा पढ्ने वातावरणको तयारी। अब जातिगत जनजातिहरू पनि हुन्छन् हैन, मातृभाषामा शिक्षाको तयारी गर्यो भने यिनीहरू पढ्न आउँछन्। मातृभाषामा शिक्षा तयारी गराउने। त्यसपछि अर्को भनेको यिनीहरूको अर्को काम भनेको चाहिँ हामीले हेर्ने भनेको कानुनी अधिकारको संरक्षण गर्ने र शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। यस्ता जातिहरूको के गर्ने भने कानुनी रूपमा थप सुविधा प्रदान गर्ने। कानुनी रूपमा थप सुविधा प्रदान गर्ने। हाम्रो संविधानले के भनेको छ? कानुनी रूपमा थप सुविधा। दलित विद्यार्थीहरूलाई व्यावसायिक शिक्षामा छात्रवृत्ति प्रदान गर्ने, कानुनी सुविधा प्रदान गर्ने, छात्रवृत्ति प्रदान गर्ने, निशुल्क शिक्षाका कुराहरू ल्याउने, शिक्षामा पहुँच र अवसर बढाउने, शिक्षामा पहुँच र अवसर वृद्धि, शिक्षामा पहुँच र अवसर वृद्धि गर्ने। हामीले शिक्षामा पहुँच र अवसर वृद्धि गर्ने यस्ता खालका काम गरियो भने जातिगत विविधता व्यवस्थापन हुन्छ। सर अब यो बुदाहरू कण्ठ गर्ने हैन, यो फर्स्ट पेपर हो, यो त टिक लगाउन सिक्नुपर्छ। तलका मध्ये कुन तरिकाले गर्दा नेपालका तल्लो जाति भनिनेहरू अर्थात् जातिगत विविधताका व्यक्तिहरू विद्यालय आउँछन्, उनीहरूलाई विद्यालय ल्याउन के गर्नुपर्छ भन्यो भने पहिला त सचेतना कार्यक्रम, अनिवार्य भर्ना अभियान, उनीहरूलाई अनिवार्य रूपमा भर्ना अभियानमा समावेश गर्ने, आर्थिक कार्यक्रम सञ्चालन। जुन जुन ठाउँमा गरिब मान्छेहरू छन् त्यो ठाउँमा रोजगारी दियो भने मात्र तिनीहरूका छोरछोरी विद्यालय आउँछन्, नत्र आउँदैनन्। अर्को भनेको सामाजिक सेवा उपलब्ध गराउने। त्यस्ता ठाउँका व्यक्तिहरूलाई केही हुन सक्छ, भत्ता हुन सक्छ कि, चामल हुन सक्छ कि, रोजगारी हुन सक्छ कि, सामाजिक पहिचान हुन सक्छ कि, यो उपलब्ध गराउने। अर्को मातृभाषामा शिक्षा तयारी, त्यस्ता व्यक्तिहरूलाई मातृभाषामा शिक्षाको तयारी गराउने। अर्को कानुनी रूपमा थप सुविधा प्रदान गर्ने। त्यसपछि शिक्षामा पहुँच र अवसर वृद्धि गर्ने, शिक्षामा पहुँच र अवसर वृद्धि गर्ने। यसरी हामी के गर्छौँ? यी कामहरू चाहिँ जात र जातिगत कुराहरू भयो है। त्यसपछि अर्को आयो भाषिक व्यवस्थापन भन्छ कि। अहिले के भनिन्छ त भन्दाखेरि विशेषज्ञहरूले के भन्छन् त भन्दाखेरि मातृभाषामा, द्विभाषामा अहिले शिक्षा कुन कुन भाषामा हुन्छ? अर्को बहुभाषिक शिक्षा नीति भन्ने पनि आएको छ। अहिले भाषिक व्यवस्थापन भन्ने आएको छ। भाषिक व्यवस्थापन, भाषिक विविधता व्यवस्थापन। कक्षागत रूपमा विद्यार्थीलाई नेपालको बोर्डिङ स्कुलहरूमा के गरिन्छ भने विद्यार्थीलाई आफ्नो भाषामा प्रश्न सोध्न दिने। यो भाषिक विविधता किन पर्छ भन्ने पनि प्रश्न आउला। भाषिक विविधता व्यवस्थापन, भाषिक विविधता व्यवस्थापन। यो भाषिक विविधता व्यवस्थापन भने के त हो? भाषिक विविधता व्यवस्थापन भने के? पहिला यो कुरा बुझौँ। अब भाषिक विविधता व्यवस्थापन भने के रहेछ? पहिला यसलाई हामीले कसरी बुझ्ने, हाउ टु अन्डरस्ट्यान्ड इट हैन। भाषिक विविधता व्यवस्थापन भनेको हजुरहरूले कुन सेन्समा बुझ्ने भन्दाखेरि भाषिक विविधता व्यवस्थापन। अब यो भाषिक विविधता व्यवस्थापनलाई पहिलो कुरा त युएनडीपीले पनि के भन्छ त भन्दाखेरि द्विभाषिक शिक्षामा जोड दिएको छ। युएनडीपी, संयुक्त राष्ट्र संघ, युनाइटेड नेसन डेभलपमेन्ट प्रोजेक्ट, युएनडीपीले के भन्छ? यसले द्विभाषिक शिक्षा, बाइलिङ्गुअल एजुकेसन अर्थात् दुईवटा भाषामा शिक्षा दिनुपर्छ भन्छ। द्विभाषिक शिक्षा नीति, यसले के भन्यो त भन्दा द्विभाषिक शिक्षा नीति, द्विभाषिक शिक्षा नीति। शिक्षा जहिले पनि के हुनुपर्छ त भन्दा दुईटा भाषामा हुनुपर्छ। द्विभाषिक शिक्षा नीति, द्विभाषिक शिक्षा नीति। यसले भन्न खोजेको युएनडीपीले के भन्छ? द्विभाषिक शिक्षा नीति। हामीले
दुईवटा भाषामा शिक्षा दिनुपर्छ। यसलाई के भनिन्छ? UNDP ले द्विभाषिक शिक्षा नीति भन्छ। द्विभाषिक शिक्षा नीति UNDP ले के भन्छ त? दुईवटा भाषामा शिक्षा दिनुपर्छ, त्यसलाई के भनिन्छ? द्विभाषिक शिक्षा नीति भनेर पहिलो कुरा बुझ्ने। अर्को यसले के भन्छ त भन्दाखेरि यसले के गर्छ? विद्यार्थीहरूलाई मातृभाषामा पनि शिक्षाको सुविधा दिनुपर्छ। मातृभाषामा र बहुभाषाको कन्सेप्ट आएको छ अहिले। मातृभाषा वा बहुभाषा, बहुभाषा। त्यसैले यो एकल भाषाको शिक्षा चाहिँ बालकहरूको लागि उपयुक्त छैन। एकल भाषाको शिक्षा बालकको लागि अनुपयुक्त छ, बालकको लागि अनुपयुक्त छ। त्यसैले शिक्षकले के गर्ने भन्दाखेरि शिक्षकले कहिलेकाहीँ अब यो भाषिक विविधता व्यवस्थापन गर्दाखेरि कक्षा कार्यहरू दोहोरो भाषामा गर्ने, विद्यार्थीहरूले नजानेका प्रश्नहरू उनीहरूको मौलिक मातृभाषामा पनि भनिदिने। त्यसैले कहिलेकाहीँ प्रश्न आउन सक्छ कि यहाँ के भन्छ त भन्दाखेरि प्रारम्भिक बाल विकासमा विद्यार्थीहरूलाई आफ्नो मातृभाषामा सिकायो भने उनीहरू बढी जान्ने हुन्छन्, उनीहरूलाई के हुन्छ त भन्दाखेरि बढी जान्ने हुन्छ। त्यसैले यसको एउटा काम के हो त भन्दा बहुभाषिक शिक्षा नीति भयो भने सांस्कृतिक प्रसार पनि हुन्छ, संस्कृतिको संरक्षण पनि हुन्छ, अपनत्वको भावना हुन्छ र एउटा पहिचान पनि कायम हुन्छ। विद्यालयमा नेपालीबाट मात्रै बोल्ने, नेपाली नबोल्ने विद्यार्थीलाई कारबाही गर्ने, कोही विद्यार्थीले नेवार बोल्यो, कोही विद्यार्थीले तामाङ बोल्यो भने हाम्रो पाठ्यक्रमले के भन्छ भने विद्यार्थीले जुन भाषा बोल्न चाहन्छन् बोल्न दिऊ। कहिलेकाहीँ विद्यार्थीले नेपाली नबुझेर तामाङबाट प्रश्न सोध्यो भने सोध्न दिऊ। नेपाली टिचर तामाङको होइन भने तिमीले के भन्न खोजेको भनेर सोध्दा पनि हुन्छ। त्यसैले द्विभाषिक शिक्षा नीति, मातृभाषा, बहुभाषा, एकल भाषाको शिक्षा बालकको लागि अनुपयुक्त छ र अहिले विश्वमा के प्रमाणित भयो त भनेर कहिलेकाहीँ प्रश्न पनि सोध्छ। विद्यार्थीलाई सानो बालकलाई मातृभाषामा शिक्षा दियो भने उसको सिकाइ क्षमता चाँडोभन्दा चाँडो के हुन्छ? अभिवृद्धि हुन्छ। त्यसैले बालकको सिकाइ क्षमता अभिवृद्धि गर्नलाई पनि मातृभाषामा शिक्षा दिनुपर्छ भन्ने एउटा त्यो अहिले त्यो एउटा अभियानै भएको छ भनौँ न। ल, जति उनीहरूलाई हामीले मातृभाषामा शिक्षा दियौँ त्यति नै उनीहरू के हुन्छन्? क्यापेबल हुन्छन्। त्यसैले मातृभाषाको शिक्षा चाहिँ एउटा अनिवार्य आवश्यकता जस्तै भएको छ। यसलाई तपाईँले बुझ्नुपर्छ र यसबाट हामीले के भन्छौँ? द्विभाषिक शिक्षा, बहुभाषिक शिक्षा भनेको त्यो हो। र अहिले यसले अर्को पनि के भन्छ त भन्दाखेरि बहुभाषिक पाठ्यक्रम भन्छ कि बहुभाषिक पाठ्यक्रम। यो पाठ्यक्रम पनि बहुभाषिक पाठ्यक्रम। अर्को यसले के भन्छ? स्थानीय भाषाको पाठ्यक्रम, स्थानीय भाषा पाठ्यक्रम, स्थानीय भाषाको पाठ्यक्रम, बहुभाषिक पाठ्यक्रम, स्थानीय भाषाको पाठ्यक्रम, मातृभाषा, बहुभाषा, एकल भाषाको शिक्षा बालकको लागि यो अनुपयुक्त छ। बहुभाषिक पाठ्यक्रमका कुराहरू, स्थानीय भाषाको पाठ्यक्रमका कुराहरू यसले के भन्छ? UNDP को प्रोजेक्टले र अहिले हामीले पनि के भन्छौँ त भन्दाखेरि मातृभाषामा शिक्षा दियो भने यसले अर्को चाहिँ अझ हामी मातृभाषाको पाठ्य सामग्री प्रकाशन, मातृभाषामा पाठ्य सामग्री प्रकाशन सरकारले अहिले नीति नै यही लिइरहेको छ कि विद्यार्थीलाई मातृभाषामा पनि पढाउनु पर्छ भन्ने कन्सेप्ट। त्यसैले एउटा त पाठ्यक्रमले हेर्ने भनेको भाषिक विविधता व्यवस्थापनका तरिकाहरू यिनीहरू हुन्। द्विभाषिक शिक्षा नीति, मातृभाषा, बहुभाषा, एकल भाषाको शिक्षा बालकको लागि अनुपयुक्त छ। अहिले हामीले बहुभाषिक पाठ्यक्रमहरू बनाउनुपर्छ, स्थानीय भाषा पाठ्यक्रमको विकास गर्नुपर्छ र मातृभाषामा पाठ्यक्रम प्रकाशन गर्नुपर्छ। कतिपय पाठ्यक्रमहरू चाहिँ मातृभाषामा प्रकाशन गर्नुपर्छ भन्ने कुरा आयो। अर्को अहिले आयो अपाङ्गता व्यवस्थापन कसरी। हाम्रो शिक्षाले के भन्छ? अपाङ्ग भएका बालबालिकाहरूलाई संविधानले के भन्छ त भन्दा सांकेतिक भाषामा पढ्ने, ब्रेल लिपिको प्रयोग गर्ने र उनीहरूलाई सिकाइमा सहजीकरण गरिदिने र समय थपिदिने। अब अपाङ्गता व्यवस्थापन कसरी गर्ने? हाम्रो पाठ्यक्रमले के भन्छ? अपाङ्गता भएका विद्यार्थीलाई के गर्ने त? अब मूल्याङ्कनको लागि छुट्टै प्रक्रिया अपनाउने त अपाङ्ग भएको विद्यार्थीलाई त पनि 3 घण्टामा लेख भनेर त भएन नि। द्विभाषिक भनेको नेपाली र अर्को कुनै। अपाङ्गता व्यवस्थापन एउटा त नेपाली भएको अनि अर्को चाहिँ लोकल के। जस्तो म एकदमै तामाङको गाउँको विद्यालयमा गएँ भने तपाईले तामाङ भाषा सिक्नुपर्छ। तपाई रसुवातिर पढाउन जानुभयो भने हजुरले अब अपाङ्गता व्यवस्थापन कसरी गर्ने? अपाङ्गता व्यवस्थापन के? पहिलो कुरो अपाङ्गको लागि के गर्ने? शिक्षण पहुँच योग्य बनाउने अनि उनीहरूको लागि उपयुक्त शैक्षिक सामग्री प्रयोग गर्ने, उनीहरूलाई पनि उपयुक्त हुने शैक्षिक सामग्री प्रयोग गर्ने अनि
कक्षा कोठा व्यवस्थापनमा अपाङ्गहरूलाई मिलाएर राख्ने। हाम्रो पाठ्यक्रमले के भन्छ भने उनीहरूको लागि हामीले गर्ने भनेको उनीहरूको लागि समावेशीकरणको नीति गर्ने, त्यसैगरी उनीहरूको लागि छुट्टै शिक्षकको व्यवस्था गर्ने, छुट्टै कक्षा कोठाको व्यवस्था गर्ने, नयाँ सामग्रीको व्यवस्था गर्ने अनि उनीहरूप्रति सकारात्मक भावना राख्ने। अपाङ्गहरूलाई पनि यही किताब पढाउने हो। नेपालले अपाङ्गको लागि फरक किताब भनेर निकालेको छैन। त्यसैले अब अपाङ्गता व्यवस्थापन कसरी गर्ने? म एउटा टिचर भई जस्तो पकेट एजुकेसनमा गत वर्ष केही आँखामा प्रब्लम भएका भिजुअली च्यालेन्ज स्टुडेन्ट्सहरू पनि पढ्नुहुन्थ्यो। आँखामा प्रब्लम भएका नदेख्ने विद्यार्थीहरू पनि पकेट एजुकेसनमा पढ्नुभयो भनेपछि मैले धेरैभन्दा धेरै कुरा बोल्नु पर्यो। त्यसले गर्दा उहाँहरूलाई सजिलो हुन्छ। अब अपाङ्गता व्यवस्थापनको बारेमा संविधानले के भन्यो त भन्दा संविधानले यो अपाङ्ग भएका व्यक्तिलाई के भन्छ? सांकेतिक भाषामा पढ्ने भन्छ। उनीहरूको भाषा चाहिँ सांकेतिक भाषा। यिनीहरूलाई ब्रेल लिपि, आँखा नहुनेहरूलाई ब्रेल लिपि भन्यो, सबैलाई होइन। संविधानले यो कुरा भन्यो। अब शिक्षण सिकाइमा के गर्ने त? तपाईँ एउटा शिक्षक हुनुहुन्छ, तपाईले आफ्नो कक्षामा अपाङ्ग विद्यार्थी पनि छ। अब शिक्षण सिकाइमा पहिला के गर्ने भन्दा अब अपाङ्ग विद्यार्थीलाई कसरी तपाईको शिक्षण सिकाइमा समावेश गर्ने भन्दा पहिलो कुरा उनीहरूको सिकाइलाई पहुँचयोग्य बनाउने, विद्यालय पहुँचयोग्य बनाउने। विद्यालय पहुँचयोग्य बनाउने भनेको विद्यालयमा विद्यार्थीलाई राख्ने एउटा कुरा थियो। दोस्रो कुरा भनेको उनीहरूको लागि छुट्टै शिक्षकको व्यवस्था गर्ने। उनीहरूको लागि के गर्ने त भन्दाखेरि विशेष शिक्षक, पाठ्य सामग्री आदिको व्यवस्था गर्ने, विशेष शिक्षकको आवश्यकता गर्ने, विशेष शिक्षकको व्यवस्था गर्ने, विशेष शिक्षकको व्यवस्था गर्ने। दोस्रो कुरा। तेस्रो कुरा भनेको के भने उपयुक्त, हेर्नुस् तपाईले उनीहरूको लागि उपयुक्त कक्षा वातावरण तयार गर्ने। अपाङ्ग विद्यार्थीहरू भएको कक्षामा र सामान्य कक्षामा एकैचोटि उस्तै तरिकाले पढ्नु हुँदैन। उपयुक्त कक्षा वातावरण तयार गर्ने, उपयुक्त कक्षा वातावरण तयार गर्ने। तपाईले उपयुक्त कक्षा वातावरण तयार गर्ने। अनि अर्को भनेको व्यक्तिगत भिन्नताको आधारमा भेदभाव नगर्ने। अस्ति पनि प्रश्न आएको थियो, व्यक्तिगत भिन्नताको आधारमा भेदभाव नगर्ने। कक्षा कोठा व्यवस्थापनमा कसरी समावेशीकरण बनाउने भनेर अस्ति कोठा आएको थियो। व्यक्तिगत भिन्नताको आधारमा भेदभाव नगर्ने। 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 विद्यालय पहुँचयोग्य बनाउने, विशेष शिक्षाको व्यवस्था गर्ने, उपयुक्त कक्षा वातावरण तयार गर्ने, व्यक्तिगत भिन्नताको आधारमा भेदभाव नगर्ने। व्यक्तिगत भिन्नताको आधारमा भेदभाव नगर्ने। अब हामीले के गर्छौं त भन्दा व्यक्तिगत भिन्नताको आधारमा भेदभाव नगर्ने, व्यक्तिगत भिन्नताको आधारमा भेदभाव गर्दैनौं। त्यसो गर्दाखेरि के हुन्छ? उनीहरूको समावेशीकरण शिक्षा पद्धति, समावेशी शिक्षा पद्धति लागू गर्ने। समावेशी शिक्षा पद्धति, समाहित शिक्षा भन्छौं। अझ त्यसलाई कतिपय ठाउँमा समाहित शिक्षा भन्छौं। समाहित, इन्क्लुसिभ शिक्षा, सबैलाई एउटै कक्षा कोठामा रहने वातावरण तयार गर्ने, समाहित शिक्षा। अर्को भनेको भेदभाव रहित कक्षा कोठा तयार गर्ने, भेदभाव रहित वातावरण कक्षा कोठा व्यवस्थापन गर्ने, भेदभाव रहित कक्षा कोठा व्यवस्थापन। है, तपाईले भेदभाव रहित कक्षा कोठा व्यवस्थापन गर्नुपर्छ। यति गर्यो भने के हुन्छ? उनीहरूलाई पनि के हुन्छ? अर्को कुरा भनेको यस्ता विद्यार्थीहरूलाई परामर्श र उत्प्रेरणा प्रयोग गर्ने। यस्तो विद्यार्थीहरूलाई उत्प्रेरणा प्रयोग गर्ने र परामर्श, यिनीहरूलाई उत्प्रेरणा र परामर्श। त्यसपछि नेतृत्व गर्ने अवसर प्रदान गर्ने। तपाईले नेतृत्वको अवसर प्रदान गर्ने, नेतृत्वको अवसर प्रदान गर्नुस्। यस्तो अपाङ्ग विद्यार्थीहरूलाई पनि नेतृत्वको अवसर प्रदान। त्यसपछि अर्को अन्य गतिविधिहरू, को करिकुलर शैक्षिक क्रियाकलापका अन्य क्रियाकलापहरूमा सहभागी गराउने। त्यसैले उपयुक्त कक्षा वातावरण तयार गर्ने, व्यक्तिगत भिन्नताको आधारमा भेदभाव नगर्ने, समावेशी शिक्षा पद्धति सुरु गर्ने, समाहित शिक्षा सुरु गर्ने, भेदभाव रहित कक्षा कोठा व्यवस्थापन गर्ने, उत्प्रेरणा र परामर्श दिने र नेतृत्वको अवसर प्रदान गर्ने।
यस्तो कामहरू चाहिँ र मूल्याङ्कनमा फरक किसिमले मूल्याङ्कन र परीक्षण र यस्ता विद्यार्थीहरूको के गर्ने भन्दाखेरि मूल्याङ्कन र परीक्षणमा फरकपन मूल्याङ्कन र परीक्षणमा फरकपन है। अब यो बुदा कण्ठ गर्नु पर्दैन तपाईँहरूले, मात्र भन्न खोजेको के भने यदि कुनै पनि पाठ्यक्रम चाहिँ सबै विद्यार्थीको लागि एउटै हो, जस्तो हाम्रा कक्षा कोठामा कतै कतै एक दुईजना विद्यार्थीहरू शारीरिक समस्या भएका पर्छन्, तर यस्तो बेलामा हामीले अपाङ्गता व्यवस्थापनको लागि यो क्रियाकलापहरू गर्नुपर्छ। नेतृत्वको अवसर प्रदान गर्ने, मूल्याङ्कन र परीक्षणमा फरकपन ल्याउने, यस्ता विद्यार्थीहरूलाई उपयुक्त कक्षा वातावरण तयार गर्ने, व्यक्तिगत भिन्नताको आधारमा भेदभाव नगर्ने, समावेशी शिक्षा पद्धति लागू गर्ने, समाहित शिक्षा गर्ने र यस्ता विद्यार्थीलाई तिमीहरू हाम्रो क्लासमा बस्न मिल्दैन नबस भन्नु हुँदैन। त्यसैले अपाङ्गता विद्यार्थीहरूको लागि पनि सचेतना जगाउने र उनीहरूलाई आत्मबल प्रदान गर्ने। उनीहरूलाई के गर्नुपर्छ त भन्दा आत्मबल प्रदान गर्नुपर्छ र कहिलेकाहीँ अर्को उनीहरूको लागि एउटा छुट्टै विशेष शिक्षा, विशेष आवश्यकतामा आधारित विशेष शिक्षा र अर्को तपाईँहरूले अर्को प्रयोग गर्ने भनेको चाहिँ उपचारात्मक शिक्षण विधि। यदि उनीहरूले बुझ्दै बुझेनन् भने उपचारात्मक शिक्षण विधि पनि गर्नुपर्छ। अर्को मैले के भने त भन्दाखेरि उपचारात्मक शिक्षण विधि र विशेष शिक्षामा को अवसर, उनीहरूलाई आवश्यकतामा आधारित विशेष शिक्षा, यति अवसर चाहिँ हामीले प्रदान गर्नुपर्छ। आवश्यकतामा आधारित विशेष शिक्षा, आवश्यकतामा आधारित विशेष शिक्षा, आवश्यकतामा आधारित विशेष शिक्षा। पहिलो कुरा त के हो भन्दा आवश्यकतामा आधारित विशेष शिक्षा, आवश्यकतामा आधारित विशेष शिक्षा। त्यसपछि अर्को तपाईँहरूले भनेको उपचारात्मक शिक्षण विधि। यिनीहरूलाई चाहिँ उपचारात्मक शिक्षण विधि एकै पटकमा बुझ्दैनन्, हेर्नुहोस्। उपचारात्मक शिक्षण विधि। अर्को भनेको के हो त भन्दा उपचारात्मक शिक्षण विधि, नेतृत्वको अवसर प्रदान, मूल्याङ्कन र परीक्षणमा फरकपन, उपयुक्त कक्षा वातावरण तयार गर्ने, व्यक्तिगत भिन्नताको आधारमा भेदभाव नगर्ने, आवश्यकतामा आधारित विशेष शिक्षा, आवश्यकतामा आधारित विशेष शिक्षा र उपचारात्मक शिक्षण विधि। उपचारात्मक शिक्षण विधि यो तरिकाबाट हामीले के गर्छौँ, अपाङ्ग विद्यार्थीहरूको व्यवस्थापन गर्छौँ। अब तपाईँलाई टिक लगाउने तरिका आउँछ, यो कण्ठ गर्नु पर्यो। तलका मध्ये कुन तरिकाबाट अपाङ्ग भएका विद्यार्थीको सिकाइ व्यवस्थापन गर्न सकिन्छ भनेर आयो भने पहिलो कुरा त उनीहरूलाई पहुँच दिनु पर्यो। कक्षा कोठामा विभेद गर्नु भएन। सकिन्छ भने सांकेतिक भाषामा पढाउनु पर्यो। अब अन्धा विद्यार्थी हुनु भने, आँखा नदेख्ने विद्यार्थी हुनु भने ब्रेल लिपि प्रयोग गर्नु पर्यो। अनि तिनीहरूलाई कपी फरक किसिमको हुनु पर्यो। उनीहरूलाई सोध्ने प्रश्न फरक हुनु पर्यो। उनीहरूको लागि तपाईँले परीक्षाको लेख्ने समय फरक हुनु पर्यो। अनि उनीहरूका लागि उनीहरूलाई सिकाइको उद्देश्य फरक हुनुपर्छ। अरू विद्यार्थी र यी विद्यार्थीलाई सिकाइको उद्देश्य एउटै हुनु हुँदैन। त्यसैले पहिलो कुरा त यस्ता विद्यार्थीहरूलाई पुनर्स्थापना केन्द्रमा राखेर पनि हुन सक्छ, विशेष सहयोग गरेर हुन सक्छ, परामर्श गरेर हुन सक्छ, जीवन प्रति सकारात्मक बनाउनु पर्ने हुन्छ। र अब अर्को एउटा अन्तिम छ, एकछिन, बहुबौद्धिकता व्यवस्थापन है। अर्को एउटा हेर्नुहोस् त, अब बहुबौद्धिकता व्यवस्थापन भन्ने छ। बहुबौद्धिकता व्यवस्थापन, बहुबौद्धिकता व्यवस्थापन भनेको अहिलेको जमानामा एउटा मात्रै कुरा ट्यालेन्ट होइन के। हावर्ड गार्डनरले के भन्छ, बहुबौद्धिकता 8वटा छन् भन्छ। बहुबौद्धिकता व्यवस्थापन, बहुबौद्धिकता व्यवस्थापन। ल एक सेकेन्ड है त, म आइहालेँ।
ओके ल हेरौँ अब बहुबौद्धिकताको कुरा गरिरहँदा यसलाई सकौँ यसलाई बहुबौद्धिकता भनेको चाहिँ के हो त भन्दाखेरि फरक फरक बालबालिकाको बौद्धिकता भनेको किताब कण्ठ गर्नु मात्रै बौद्धिकता होइन अहिले बजारमा के भ्रम छ भने आइक्यूलाई मान्छेले बौद्धिकता भन्छन् आइक्यू भनेको बौद्धिकता होइन कि तीन चारवटा म्याथ मिलाउनु क्वेसन मिलाउनु बुद्धि होइन तपाईको बुवालाई धान रोप्न आउँछ भने तपाईको बुवा बौद्धिक हो पानी परेको बेला कसरी ओत लाग्ने त्यो बौद्धिकता हो कसरी नाच्ने त्यो पनि बौद्धिकता हो मिठो कसरी बोल्ने बौद्धिकता हो कविता कसरी लेख्ने त्यो पनि बौद्धिकता हो त्यसैले हावर्ड गार्डनर भन्ने व्यक्तिले 1983 मा के ल्याए त भन्दा बहुबौद्धिकताको सिद्धान्त ल्याए यो हावर्ड गार्डनर भन्ने व्यक्ति छन् हावर्ड गार्डनरले सन् 1983 मा बहुबौद्धिकताको अवधारणा ल्याए उनले के ल्याए त भन्दा बहुबौद्धिकताको अवधारणा ल्याए र यिनले यो अवधारणा ल्याउँदाखेरि के भनेर ल्याए भन्दाखेरि यो अवधारणा कसरी आयो भन्ने कुरालाई तपाईहरु हेरौं यसले के भन्छ त भन्दाखेरि बाल बालिका पछि बौद्धिकताका विविध बहु क्षेत्रहरू हुन्छन् बौद्धिकताका सीमित क्षेत्र छैनन् उनले के भन्छ भने बौद्धिकताका विविध क्षेत्रहरू छन् बौद्धिकताका विविध क्षेत्रहरू छन् उनले के भन्छ त बौद्धिकताका विविध क्षेत्रहरू छन् यो बौद्धिकताका क्षेत्रहरू चाहिँ के छन् विविध छन् बौद्धिकताका विविध क्षेत्रहरू छन् भनेर यसले भने र यिनको विचारलाई के छ त भन्दा यिनले बौद्धिकतालाई 8 वटा भागमा बाँडेका छन् 8 वटा भागमा गार्डनरका अनुसार बौद्धिकता भनेको आँखा झिम्काउनु पनि बौद्धिकता हो मिठो मुस्कान गर्नु पनि बौद्धिकता हो कविता लेख्नु पनि बौद्धिकता हो अपरेसन गर्नु पनि बौद्धिकता हो मिलाएर घाँस काट्नु पनि बौद्धिकता हो रङ कोठामा रङाउनु पनि बौद्धिकता हो उनको अनुसार के हो त भन्दा बहुबौद्धिकताका प्रकार उनले के भन्छन् त भन्दा बहुबौद्धिकताका प्रकारहरू बहुबौद्धिकताका प्रकारहरू कतिवटा छन् त भन्दा पहिलो कुरा त बहुबौद्धिकता आफैमा 8 प्रकार छ बहुबौद्धिकता कति छ 8 प्रकार छ बहुबौद्धिकता कति प्रकारको छ 8 प्रकारको छ बहुबौद्धिकता कति हो भन्दा हामीले 8 प्रकार हो भनेर बुझ्यौं अब यसलाई हेरौं अब पहिलो उनले के भन्छन् भन्दाखेरि बहुबौद्धिकताको पहिलो प्रकार चाहिँ शाब्दिक वा भाषिक भन्छ शाब्दिक वा भाषिक भनेको कविता लेख्न सक्नु मिठो बोल्नु शब्द चयन राम्रो गर्नु साहित्य अर्को वाद विवाद गर्न सक्नु तर्क गर्न सक्नु कुनै पनि कुराहरू भाषा प्रयोग गर्नु भनेको त्यसलाई हामी के भन्छौं शाब्दिक वा भाषिक बौद्धिकता भन्छौं अर्को भनेको तपाईहरु तर्क गर्न सक्नुहुन्छ लजिकल म्याथमेटिकल भन्छ के अर्को चाहिँ तार्किक हुने गणितीय समस्या मिलाउन सक्ने त्यसैले तपाईहरुलाई आईक्यू क्वेशनमा 5 वटा क्वेशन त अंग्रेजीकै क्वेशन आउँछ तपाईहरु धेरै जनाले आईक्यू सरको भन्नुहुन्छ आईक्यू सरको आउने भन्ने भन्दा पनि आईक्यू का सबै क्वेशन इंग्लिशबाट सोध्छ र इंग्लिशको सिनोनिम एन्टोनिम सोध्छ किनकि आईक्यू भनेको गणित मात्रै होइन आईक्यू भनेको चित्र मात्रै होइन आईक्यू भनेको फरक कुराहरू र मैले तपाईलाई भन्छु शाब्दिक आईक्यू भनेर सोध्छ नेपाल भारत भुटान मंगोलिया अब कुन हो त तपाईलाई आईक्यू यही हो सर आईक्यू पढाइ भएन भन्नुहुन्छ हैन नेपाल भारत भुटान मंगोलिया अब नमिल्ने एउटा पत्ता लाउनुस् नेपाल भारत भुटान मंगोलियाबाट नमिल्ने एउटा पत्ता लाउनुस् हामीलाई एउटा प्रश्न यस्तै आउँछ जोडा मिलाउने एउटा आउँछ नेपाल भारत भुटान मंगोलियामा नमिल्ने के हो त भन्दा यहाँ भारत मिल्दैन किन अब तपाईहरुले दुई किसिमले हेर्नुहुन्छ नेपाल भारत र भुटान सार्क राष्ट्र हुन् एउटा नमिल्ने मंगोलिया हो अब अर्को चाहिँ नेपाल भुटान र मंगोलिया के हुन् भूपरिवेष्टित राष्ट्र हुन् अर्को नमिल्ने भारत हो त्यसैले यो प्रश्न हामीलाई शाब्दिक नलेज भनेको थियो तार्किक भनेको त्यसरी आईक्यू मा यस्ता प्रश्नहरू आउँछन् त्यसैले उनले के भन्छ त भन्दाखेरि आईक्यू पनि एउटा क्षमता हो अर्को दृश्यात्मक भन्छ के कुनै मान्छेको देख्न सक्ने क्षमता बढी हुन्छ कुनै मान्छेले एकै पटकमा गल्ती पत्ता लगाउँछ यसलाई हामी के भन्छौं दृश्यात्मक भन्छौं साइट ओरिएन्टेड दृश्यात्मक चित्र नक्सा चित्र बनाउन सक्ने चार्ट बनाउन सक्ने ग्राफ काट्न सक्ने यस्ता पनि हुन् त्यसपछि अर्को भनेको अर्को आईक्यू हुन्छ सांगीतिक भन्ने हुन्छ
गिटार बजाउन सक्ने, गीत गाउन सक्ने, गीत रचना गर्न सक्ने, धुन गुनगुनाउन सक्ने यस्तो एउटा बुद्धिमानी हुन्छ। गीत सुन्न, लेख्न, सङ्गीत, कथा, कविता लेख्ने साङ्गीतिक भयो। अर्को शारीरिक चाल भन्ने हुन्छ। कतिपय मान्छेलाई आँखा झिम्काउनै आउँदैन, कतिपय मान्छेलाई कम्मर नाच्नै आउँदैन, कतिपय मान्छे फनफनी घुम्दिन्छ, कोही मान्छेको जिब्रोले नाक छुन्छ, कोही मान्छेले कानले गाडी तान्दिन्छ। यस शारीरिक चाल, तपाईको शरीरका अङ्ग भङ्ग कसरी चलाउने, तपाई कसरी हाँस्ने, कसरी तपाईले आँखा झिम्क्याउने, कसरी तपाईले कपाल हल्लाउने, कसरी तपाईले बेली डान्स गर्ने, कसरी तपाईले कम्मर हल्लाएलाई नाच्ने, यी सबै कुराहरू शारीरिक चाल अन्तर्गतका बहुबौद्धिकता हुन्। त्यसैले अहिलेको जमानामा शिक्षकले, अस्ति हामीलाई प्रश्न पनि आएको थियो, एउटा विद्यालयमा फरक विविधता भएका विद्यार्थीलाई शिक्षकले अवसर प्रदान गर्ने, शारीरिक चालका कुराहरू भए। अर्को अन्तर्वैयक्तिक भनेको छौँ हिजो हामीले। अन्तर्वैयक्तिक भनेको के हो भन्दाखेरि, अन्तर्वैयक्तिक भनेको एउटा विद्यार्थीको अर्को व्यक्तिसँग सम्बन्ध। अन्तर्वैयक्तिक भनेको चाहिँ कोही मान्छे अर्को मान्छेसँग बोल्नै जान्दैनन्, कोही मान्छे अर्को मान्छेसँग बोल्न, अर्कोसँग साथी बन्न, अर्कोसँग सम्बन्ध गाँच्न, अर्कोसँग लभ गर्न, अर्कोसँग उपहार लिन, अर्कोलाई इम्प्रेस पार्न जान्दैनन्, त्यसलाई भनिन्छ अन्तर्वैयक्तिक बौद्धिकता। तपाईँ जतिसुकै पढे पनि अर्को मान्छेलाई प्रभाव पार्न सक्नु भएन, मिठो बोल्नु भएन, अर्कोलाई कन्भिन्स गर्न सक्नु भएन भने तपाईको पढाइको त्यो बौद्धिकता भएन। म कमर्समा 80% आयो र मैले पसल खोलेँ र मेरो बोल्ने शैली नमिलेर मेरो पसलमा ग्राहक नआउन पनि सक्छन्। त्यसैले अन्तर्वैयक्तिक भनेको तपाईको बोल्ने, तपाईको प्रभाव, तपाईँ र अर्को व्यक्ति बीचको सम्बन्ध, तपाईले सम्बन्ध कसरी गाँच्नुहुन्छ, सामाजिक जीवन कसरी बाँच्नुहुन्छ, त्यसलाई अन्तर्वैयक्तिक बौद्धिकता भनिन्छ। त्यसैले बौद्धिकता भनेको एउटा आइक्यू टिचरसँग एकछिन आइक्यू पढेर मान्छे बुद्धिमानी बन्ने होइन। बुद्धिमानी भनेका 8वटा पोइन्टहरू हुन्छन् भनेर गार्डनरले भन्छ। अर्को, कोही मान्छे अन्तर्मुखी हुन्छन्। यो अन्तर्मुखी हुनु पनि एक किसिमको बौद्धिकता हो। कतिपय अन्तर्मुखी मान्छेहरू भित्रभित्र केही सोच्दछन्, योजना बनाउँछन्, त्यसलाई एकम्प्लिस गर्छन्। एउटा अन्तर्मुखी खालका विद्यार्थी पनि हुन्छन्, एक्लै बस्न मन पराउने, एक्लै कोठामा कपडाहरू ट्राई गर्ने, एक्लै मिठो मिठो खानेकुराहरू पकाउने, आफ्नो कुरा अरूलाई नमान्ने, मनमनमै कुनै पनि कुरा भन्ने, कसैलाई मन पराउनु पर्यो भने मनमनै मन पराउने, आफूले कसैलाई मन पराएको कसैलाई नमान्ने, अरूदेखि रिसाउनु पर्यो भने मनमनै रिसाउने, सबै कुरा मनमनमै गरेर आफूभित्र व्यवस्थापन गर्न सक्ने, आफूलाई चित्त दुखेको कुरा पनि मनमै लुकाउन सक्ने, दुःख पीडा मनमै लुकाउने एउटा अन्तर्मुखी क्षमता हुनु पनि मान्छेको बौद्धिकता हो भनेर गार्डनरले भन्छ। एउटा रह्यो अन्तर्मुखी होइन। त्यसपछि उनले अर्को के भन्छन् त भन्दा प्रकृतिमुखी भनेको प्राकृतिक वस्तुहरूलाई छुने, चलाउने, खेल खेल्ने, जंगलमा जाने। अर्को चाहिँ प्रकृतिमुखी नेचुरल एक्टिभिटी हुन्छ। यो 8वटा चाहिँ मान्छेका के हुन् त बौद्धिकताका प्रकार हुन्। शाब्दिक, भाषिक, तार्किक, गणितीय, दृश्यात्मक, सांगीतिक, शारीरिक चाल, अन्तर्वैयक्तिक, अर्को व्यक्तिसँग सम्बन्ध, अन्तर्मुखी आफूभित्रै खुसी हुने कुराहरू र प्रकृतिमुखी कुराहरू भनेको प्रकृतिसँग रम्ने, घुम्ने, डाँडाकाँडा जाने, घाँस काट्ने, रुख चढ्ने, बाँदर जस्तो बन्ने, खोलो तर्ने, खोल्सो तर्ने, यस्ता कुराहरू चाहिँ के हुन् मान्छेका बौद्धिकताहरू हुन्। त्यसैले मान्छेको बुद्धिलाई किताबसँग मात्रै जोड्नु हुँदैन र शिक्षकहरूले आफ्नो विद्यार्थीसँग कुन क्षमता छ भन्ने कुरा बुझ्नुपर्छ। अब यहाँबाट क्वेसन आउँदा हामीलाई के गर्छ भने बहुबौद्धिकताको अवधारणा कसले ल्याए? हावर्ड गार्डनर। हावर्ड गार्डनरको अनुसार बहुबौद्धिकता कति किसिमको छ? 8 किसिमको। र यो कन्सेप्ट कहिले विकास भयो? सन् 1983 मा। सन् 1983 मा। र अब हामीलाई प्रश्न सोध्न सक्छ, यदि कुनै बालकले कविता लेख्दछ भने त्यो कस्तो किसिमको बौद्धिकता हो भने भाषिक बौद्धिकता। यदि कुनै बालकले गिटार बजाउँछ भने त्यो सांगीतिक बौद्धिकता हो। यदि कुनै केटी मान्छे नाचेकै भरमा अरू मान्छेलाई प्रभावित पार्छन् भने उनको बौद्धिकता कस्तो हो? शारीरिक चाल बौद्धिकता हो। यदि एकजना व्यक्तिले बोलेरै अरू व्यक्तिलाई लट्ठ पार्छ र आफ्नो काम सम्पन्न गर्छ भने त्यसलाई अन्तर्वैयक्तिक बौद्धिकता। यसलाई तपाईहरुलाई परिभाषा सोध्न सक्छ, यो आधारमा बुझ्ने। ल, आजलाई मैले यो विविधता व्यवस्थापन पाठ्यक्रमको 4वटा विविधता व्यवस्थापन पढाएँ। लैंगिक विविधता, जातिगत विविधता, अपाङ्गको विविधता र बहुबौद्धिकता विविधता। ल, अब भोलि एक दिन हामी क्लास गर्छौं, त्यसपछि तपाईहरुलाई तिहार बिदा गर्छौं हामी र पढ्ने कामलाई हामी जारी राख्छौं है। पढ्ने कामलाई तपाईहरु अनिवार्य रूपमा पढिरहनुस्। ल, थ्यांक यू।